हेलो एन्ड नमस्ते गाइस। हामी चाहिँ आज लटालङ्गेश्वर जान लागेको होइन। अनि पेट्रोल सेट्रोल हालेर हिँड्यो, यहीँबाट भ्लग स्टार्ट गरेको। अनि लटालङ्गेश्वर चाहिँ अलि टाढै पर्छ। अहिले चाहिँ बिहानको लगभग 8 बज्यो। बिस्तारै बिस्तारै जाने, बेलुकासम्म। आज शनिबारको दिन होइन, यसो घुमिदिउँ न त भनेर निस्किएको। लटालङ्गेश्वर नि धेरैजना गयो होइन, आजकल त खाली नै हुन्छ होला सायद। अस्तिसम्म त लास्टै प्याक हुन्थ्यो। अनि जाने भनेको नि धेरै हो। आज चाहिँ फाइनल्ली निक्लेर हिँडेको होइन, जे पर्छ पर्छ भनेर। अनि अब चाहिँ यहाँबाट चापागाउँबाट चाहिँ अनि त्यसपछि सोध्दै जानुपर्छ। थाहा छैन नि त नि कताबाट जाने भनेर। त्यही भएर चाहिँ यहाँबाट चापागाउँ जाने, अनि चापागाउँबाट चाहिँ त्यहाँ कुन ठाउँ हो, टिका भैरव। यहाँबाट चापागाउँबाट टिका भैरव, अनि टिका भैरवबाट चाहिँ अनि अलिकति सोध्दै जानुपर्छ। अनि गाइस हामी चाहिँ एकान्त गुना आइपुग्नु लाग्यो होइन। अनि एकान्त गुनाबाट चाहिँ अब चापागाउँतिर लाग्नुपर्छ। चापागाउँतिर लागेपछि चाहिँ अनि चापागाउँबाट टिका भैरवबाट चाहिँ कहाँ भैरव, त्यसपछि सोध्नी भैरव। अनि आज चाहिँ शनिबार बिहान खाली रोड, यस्तो आनन्दको मौसम छ क्या। पानी नपर्दै हुन्थ्यो, बस रेनकोट ल्याउनै बिर्सेछ। पानी नपर्दै हुन्थ्यो। बस पार्क हो कि के हो है, त्यो चाहिँ थाहा भएन। गाडीहरू चाहिँ यसरी नै रोक्ने रहेछ है, जताततै। अनि अब चाहिँ हामी यहाँबाट यता जानुपर्ने हुन्छ। सो गाइस हामी चाहिँ यहाँ यो दामी रोड भएको ठाउँमा आइयो है। अब यो ठाउँको नाम त थाहा छैन, कहाँ हो। टखेल हो कि टाखेल रहेछ। एकदम दामी बाटो हो। खै यो कहाँसम्म हो, अब यो एकछिन होला, एकछिनको रमाइलो मात्र हो यो होइन। तर बाटो चाहिँ लास्ट ठुलो बनाएर रहेछ है, गाडी साडी केही नचल्ने ठाउँमा नि। दामी छ, भ्यू पनि बब्बाल छ, मौसम पनि बब्बाल छ आजको। ठाउँबाट चाहिँ तलतिर त्यो अफरोडतिर झर्ने बाटो आउँछ, अनि त्यहाँबाट चाहिँ तल लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। मैले अरूको हेर्दाखेरि चाहिँ अब हेर्नु, म भनिहाल्छु कताबाट झर्ने हो भनेर होइन। बाटो चाहिँ राम्रो चाहिँ कहाँ जाने बाटो हो यो, हेटौडातिर जाने बाटो हो क्या हो। त्यस्तै छ है, हेटौडातिर जाने बाटो हो जस्तै छ यो। यहाँबाट चाहिँ तलतिर लाग्नुपर्छ है गाइजी। यहाँ आउँछ बाटो, अनि यहाँबाट तलतिर लाग्नुपर्छ। अनि यहाँबाट तल लागेपछि चाहिँ अब कहाँ पुगिन्छ है त। यो टिका भैरवबाट चाहिँ लेफ्ट लाग्नुपर्ने रहेछ गाइज है। यहाँ सोधेको एकजना ब्रोलाई, थाहा नभएर। बाटो चाहिँ एकदम दामी रहेछ, यतातिर चाहिँ पिच गरेको है। अनि भ्यूहरू पनि बबाल छ, माथिबाट कालो बादल पनि उठिरहेछ, पानीले आज गोज्छ जस्तो छ हामीलाई। पानी पर्यो चाहिँ लाज हुन्छ, अरू सब ठिक छ। अहिलेसम्म चाहिँ गाई चाहिँ एकदम झक्कास छ, बिन्दास छ होइन। हिँडिरहेको हामी बेला बेला घुम्न पनि पर्छ क्या गाई। जिन्दगीमा के छ र भने मैले लानु के छ। यहाँबाट चाहिँ बाटो छुट्टिन्छ क्या हो गाई चाहिँ। टिका भैरव भने यहाँ लेखे
पैसा भन्ने चिज त आज छ खर्च गर्ने फेरि भोलि कमाइहालिन्छ नि तर तपाईँको यो उमेर छ नि अहिले जस्तै म अहिले अब 20sमा अर्ली 20sमा छु म अब पछि अब 30मा पुगेपछि अनि त्यसपछि यो 20 त फेरि आउँदैन नि त जिन्दगीमा पैसा त त्यति बेला पनि आउँछ फेरि तर यो उमेर आउँदैन के त्यही भएर जिन्दगीमा घुम्न चाहिँ कहिले पनि छोड्नु हुँदैन रमाउनु पर्छ जिन्दगीलाई इन्जोय गर्नुपर्छ त्यही हो यता चाहिँ हल्का फुल्का बाटो बिग्रेको रहेछ ठाउँमा चाहिँ पहिरो खसिरहेको छ होइन अनि अन्त चाहिँ राम्रै छ बाटो अहिलेसम्म चाहिँ अब पछि कस्तो हुन्छ हेरौँ है अनि यो अहिलेसम्म चाहिँ कोही कोही ठाउँमा पहिरो खसेर अलिअलि बिग्रेको छ नभए चाहिँ राम्रै छ है अब कहाँबाट कहाँ पुगिन्छ भन्ने कुरो पनि थाहा भएन क्या हामी त अन्धधुन्द हिँड्न खाम खासै थाहै भएन बाटो चाहिँ राम्रै छ पानी पर्ला जस्तो भयो गाइस पानी पर्यो भने चाहिँ बिजोग हुन्छ बाटो चाहिँ यस्तो पनि छ है गाइस माथिबाट चाहिँ डेन्जर छ यस्तो पहिरो खस्ने बेला भइसक्यो है अप्ठ्यारो चाहिँ छैन तर बाटो डेन्जर छ क्या अप्ठ्यारो चाहिँ काहीँ पनि छैन फेरि यतिको बाटोलाई के अप्ठ्यारो भन्ने है तर डेन्जर चाहिँ डेन्जर छ बाटो यस्तो डेन्जर पहिरो खसेर पछि हामी माथिबाट रेडी भएर यो चाहिँ बगुवा भन्ने ठाउँ आउँछ अरे आधी घन्टामा अनि त्यो बगुवा भन्ने ठाउँबाट चाहिँ हिँड्नुपर्छ भन्ने कुरो आयो होइन अब बगुवा भन्ने ठाउँ आउँछ आधी घन्टामा त्यसपछि हिँड्नुपर्छ लुक एट द पहिरो आमामा त्यो वहाँबाट तल यहाँसम्म खस्यो पहिरो त्यो बाटो पहिला तलै थियो क्या त्यो पहिरोले गर्दाखेरि माथिबाट आयो डेन्जर पहिरो जाँदो रहेछ डेन्जरै अहिले चाहिँ पिच रोड आयो त्यहाँ सोधेको त्यहाँ अलिक माथि अब यहाँबाट चाहिँ 20 मिनटमा चाहिँ त्यो बागमतीको पुल आउँछ अरे अनि त्यो बागमतीको पुल पारिबाट चाहिँ अनि हिँड्नुपर्छ भन्ने कुरा आयो बाटो चाहिँ एकदम त्यो पहिरो धेरै गएर चाहिँ बाटो एकदम बिग्रियो क्या यहाँ पनि पहिरो गएर यत्रो ढुङ्गा आएर बसेको क्या रोडमा अब कसरी हटाउने यो अब त्यही भएर चाहिँ बाटो चाहिँ अलिक बिग्रियो अनि कोही 1-2 ठाउँमा चाहिँ एकदम डेन्जर छ क्या एकदमै डेन्जर छ पानी पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ अब नजाँदा नि हुन्छ होइन अनि एकदमै धेरै डेन्जर छ अन्त चाहिँ ठिकै छ त्यस्तो उनी छैन अनि यतातिरको कुरा गर्नुपर्दा चाहिँ घर चाहिँ खासै छैन फाटोफुटो त्यो पुलमा आइयो होइन बागमतीको पुलबाट चाहिँ उता पारिपट्टि लागेपछि चाहिँ उक्लिने ठाउँ रहेछ लटरम्बेश्वर महादेवको लागि चाहिँ अनि त्यहाँबाट अलि माथि गएसम्म जान्छ बाइक चाहिँ त्यहाँ अनि एउटा घरमा बाइक राखेपछि चाहिँ हिँड्नुपर्ने हुन्छ गाइस अनि यो पुल बाइक राखेर चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ होइन अब लगभग 2 घन्टाको हाइकिङ छ अरे यो माथिको डाँडामा पुग्नुपर्ने हो लास्ट गर्मी छ गाइस यहाँसम्म आयो यहाँबाट माथि चाहिँ 2 घन्टा हिँड्नुपर्छ अरे अब हाइकिङ कडा हाइकिङ हुने भयो आज हामी चाहिँ उकालो उक्लिँदैछौँ गाइस लास्टै उकालो छ लास्टै पुरै त्यो ठाडै भन्छ नि त्यो ठाडै उकालो पुरै मलाई हेर्न सक्नुहुन्छ लास्ट उकालो छ हिँडिरहेको केही भएन ठिक छ फाइनली गाइज हामी चाहिँ यो लटरम्बेश्वर महादेव भन्दा अलिक यतापट्टि आइसकेका छौँ अब धेरै छैन उकालो सक्यो बल्ल आनन्द भयो गाइज बल्ल हेर्न सक्नुहुन्छ अगाडि कस्तो देखिरहेछ
मौसम चाहिँ बबाल छ गाइस बबाल यस्तो शीतल भइरहेको क्या यहाँबाट यस्तो गर्नु यस्तो दामी शीतल भइरहेको पुरो बबाल लाग्छ बबाल फाइनल्ली सो गाइस यही हो लटारम्बेश्वर महादेव चाहिँ होइन कुहिरो लगाएर खासै कतै पनि देखाइँदैन त र एकदम बबाल छ बबाल ओटतिर छ आएको चाहिँ त्यत्रो दुःख गरेर आएको चाहिँ ओटतिर छ होइन अनि एकदम माथि डाँडामा हाइटमा रहेछ कि यो चाहिँ एकदम बबाल हाइटमा छ बबाल मौसम गाइस बबाल अहिले घामले सेक्यो होइन अहिले चाहिँ पुरै कुहिरो लगाएर अलिअलि पानी पनि परिदिइरहेको क्या बबाल मौसम भइरहेको होइन बबाल छ बबाल